विदेशी राष्ट्रहरूबाट अझ भन्नुपर्दा छिमेकी राष्ट्रबाट जब बिहादान गरेर हामी लिएर आउँछौँ, बुहारी भित्र्याउँछौँ, बुहारी भित्र्याएको भोलिपल्ट यहाँ चाहिँ नागरिकता दिनुपर्छ भन्ने प्रावधान छ। यो गलत छ। दर्शकवृन्द नमस्कार, डाफी टिभीमा स्वागत छ। म कर्णा। आज मसँग राप्रपा नेपालका वरिष्ठ नेता एवं केन्द्रीय प्रवक्ता वसन्त मान सिंह अधिकारी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर डाफी टिभीमा। धन्यवाद। सर, हाल केमा व्यस्त हुनुहुन्छ तपाईँ? अब म एउटा राजनीतिक कर्मी भएको हुनाले, एउटा पार्टीको राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा र खास गरी भन्ने हो भनेदेखि अहिले अब आसन्न सङ्घीय संसदको चुनाव पनि आइराखेको छ। मङ्सिर 4 गतेदेखि अब त्यो चुनाव हुँदैछ। त्यही सिलसिलामा पार्टीको सङ्गठन सम्बन्धी कुराहरू, पार्टीका प्रचार प्रसार सम्बन्धी र अब खास गरी उम्मेदवारीको बारेमा पनि छलफलहरू यस्तै किसिमले चाहिँ नै अब दिनचर्याहरू अहिलेसम्म बिताइराखिएको छ। हजुर, तपाईहरूको पार्टीले अङ्गालेको नीति फेल भएर हो वा किन हो तपाईहरू कहिले एमालेको एजेन्डालाई समर्थन गर्नुहुन्छ, कहिले भने अहिलेकै व्यवस्थालाई समर्थन गर्नुहुन्छ? दिन प्रतिदिन तपाईहरू मूल राजनीतिक धारबाट हराउँदै जानुभएको छ। यस्तो किन भएको, यस बारेमा तपाईले समीक्षा गर्नुभएको छ कि छैन? यहाँले जो प्रश्न गर्नुभयो, वास्तवमा भन्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल आफ्नै पार्टीका एजेन्डा, नीति र सिद्धान्तहरूमा अगाडि बढाएको छ। एमालेको एजेन्डासँग हामी जानुपर्छ भन्ने र उसका एजेन्डाहरूलाई हामीले आत्मसात गरेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू होइन। जस्तो किसिमले यहाँलेको आशय के होला भने स्थानीय चुनावमा एमालेसँग हामीले गठजोड गरेर हामी चुनावमा गएका थियौँ, त्यो कुरालाई लिएर यहाँले प्रश्न गर्नुभएको होला। तर गठबन्धनको चाहिँ नै एउटा संस्कृतिको नेपालमा विकास भइराखेको छ र हाम्रो पार्टी मात्रै होइन कि नेपाली काङ्ग्रेस लगायत 5 दलका गठबन्धनहरू छन्। त्यो कारणले गर्दाखेरि पनि गठबन्धनमा हामी गएका हौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको आफ्नो सिद्धान्तबाट हामी कहिल्यै पनि विचलित भएका छैनौँ र हामी आफ्नो पार्टीको सिद्धान्त सर्वधर्म समभाव सहितको, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, सुशासन र समुन्नतिका पार्टीका यी सिद्धान्त र यी नाराहरूलाई लिएर, यो एजेन्डालाई लिएर हामी जनताका बीचमा गएका छौँ। हामी कम्युनिस्टहरूको सिद्धान्तमा हामी चाहिँ कुनै किसिमको पनि हामी खस्किएर त्यहाँ गएका छैनौँ, उनीहरूसँग हामीले गठजोड गरेका छैनौँ। त्यो त स्थानीय चुनावमा नेकपा एमालेसँग एउटा एलायन्सको राजनीतिमा त्यो चाहिँ एलायन्स गरेको मात्रै हो। र अहिलेको परिस्थितिमा यहाँले भन्नुभयो जस्तो हामी खस्किएर पनि गएका छैनौँ। बीचमा हाम्रो पार्टीहरूको चाहिँ एउटा टुटफुट र विभाजनको परिस्थितिले गर्दाखेरि यो यहाँहरूलाई लागेको हुन सक्दछ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कुनै किसिमले खस्किएको छैन। जनताका बीचमा गएर सङ्गठन गरेर अगाडि बढिराखेको छ र खास गरी अब जो आसन्न चाहिँ सङ्घीय संसदको चुनावको चाहिँ जुन तयारीका लागि पनि अगाडि जुटेर अगाडि बढिराखेको छ र पार्टीका यी सिद्धान्तहरूलाई जनताका बीचमा लिएर जाने काममा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ। यो चाहिँ डेभिएट गरेर खस्किएर तल गएको छैन, बरु यो आफ्ना विचारहरूलाई जनतामा स्थापित हुनको लागि अगाडि बढेर गइराखेको छ। हजुर, अहिलेको सरकार र प्रतिपक्ष दल देश र जनताप्रति जवाबदेही नभएको जनस्तरमा आक्रोशका आवाजहरू सुनिरहेका छन्। तपाईले यसलाई कसरी हेर्नु वा बुझ्नु भएको छ? अवश्य हो, सत्तारूढ दलहरू र सशक्त प्रतिपक्ष नेकपा एमाले आज मुलुकको बृहत्तर हित र जनताका चाहना र भावनालाई मुखरित गर्ने भन्दा पनि जनताको चाहना र भावना र खास गरी भन्नुहुन्छ भने आज मुलुकले जुन किसिमको राहत पाउनुपर्ने हो र जुन देशको भूराजनैतिक संवेदनशीलता हो त्यसप्रति पनि उही संवेदन नभइकन एउटा सैद्धान्तिक र नीतिगत राजनीति भन्दा पनि पर गएर गठबन्धनको चाहिँ एउटा संस्कृतिको विकास गरेर कसरी पद प्राप्ति गर्ने, सत्ता कसरी प्राप्ति गर्ने र व्यक्तिगत रूपमा चाहिँ लाभ कसरी लिने, जनता र देशलाई टाढा छोडेर आफ्नो स्वार्थ सिद्धि गर्नका लागि
सत्ताको छिनाझपटीमा चाहिँ यी दलहरू गइराखेका हुनाले गर्दाखेरि मुलुकमा एउटा विहङ्गम राजनैतिक परिस्थितिको निर्माण भइराखेको छ र यो जुन किसिमको एउटा भ्याकुम मुलुकमा आइराखेको छ, जो राजनैतिक शून्यता आइराखेको छ मुलुकमा चाहिँ जुन अन्याय अत्याचार भइराखेको छ, व्यभिचार, भ्रष्टाचार र यस्ता जुन अख्तियारी गरेर चाहिँ सरकारले अगाडि बढेर जानु, त्यसदेखि विचलित भएर र समष्टिगत रूपमा भन्ने हो भनेदेखि मुलुकलाई एउटा भड्कारोतिर चाहिँ हाल्ने काममा अहिले सत्ता पक्ष र प्रतिपक्ष गइराखेको छ अगाडि। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा जनता निराश भएका छन् र विभिन्न तह र तबकाका जनताले माने अहिले एउटा नैराश्यताको भावना छाएर गइराखेको छ। जब यस किसिमको नैराश्यताको भावना बढेर जान्छ त्यस अवस्थामा देश अगाडि बढ्न सक्दैन, देश एउटा असफल राष्ट्रको तर्फ उन्मुख भएर जान्छ र समष्टिगत रूपमा चाहिँ हामीले भन्नुपर्दाखेरि मुलुकको वर्तमान परिस्थिति त्यति राम्रो छैन र परराष्ट्र सञ्चालनको सन्दर्भमा पनि जुन किसिमले चाहिँ छिमेकी मित्र राष्ट्रहरू र अन्य चाहिँ मित्र राष्ट्रहरूसँग जुन किसिमको एउटा हाम्रो वैदेशिक सम्बन्ध स्थापित गर्नुपर्ने हो, परराष्ट्र सञ्चालन गर्नुपर्ने हो, त्यहाँ पनि चुकेको छ। गृहनीति पनि यो सरकारको चाहिँ फेलियर छ र परराष्ट्र नीति पनि फेलियर छ र यसले अन्तिममा गएर हामीलाई कहाँ पुर्याउँछ यो भन्न सक्ने स्थिति छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभामा आफै उपस्थित भएर अबदेखि प्रतिनिधि सभाको सदस्य नरहने घोषणा गर्नुभएको छ। यसले आन्तरिक राजनीतिमा कस्तो प्रभाव वा सन्देश दिन्छ? अब उहाँले लिङदेनजीले जुन किसिमले संसदमा गएर आफ्नो 1 महिना अगाडि नै प्रतिनिधि सभाको सदस्यबाट उहाँले राजीनामा दिनुभयो र कुनै सुविधाहरू म लिन्न भनेर भन्नुभयो, यो एउटा राम्रै कुरा हो। यो उहाँले चाहिँ एउटा नैतिकताको आफ्नो प्रदर्शन गराउनु भयो, यसलाई हामीले अन्यथा रूपमा लिनु मिल्दैन। उहाँले राम्रै गर्नुभयो यो कुराहरू, तर अब उहाँले त्यति गर्दाखेरि के हुन्छ त भन्ने कुराहरूमा त अब खास त्यस्तो फरक पर्दैन, किनभने एउटा पार्टीको एकजना सांसदले त्यो दिनुभयो, एउटा नैतिकता उहाँले चाहिँ प्रकट गर्नुभयो, प्रदर्शन गर्नुभयो, त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ। पुष्पकमल दाहालले केही दिन अघि सुर्खेतमा बोल्दै चुनावपछि हामी अहिलेको व्यवस्था फाल्न र समाजवादी स्थापना गर्न सडकमा जान्छौँ भन्नुभएको छ। उहाँले यस्तो किन भन्नुभएको हो? अहिलेको व्यवस्था फेल भइसकेर धान्न नसक्ने भएर हो वा अहिलेको व्यवस्था जनताले ढालिदिन्छन्, आफ्नो पनि राजनीति सिद्धिन्छ भनेर आत्तिएर जनतालाई भ्रमित बनाउन भन्नुभएको हो? तपाईलाई के लाग्छ? प्रचण्डले यस्ता उडनठेउला कुराहरू उहाँ भनि नै रहनुहुन्छ। उहाँका जीवनमा यस्तै उडनठेउला कुराहरू र गैर जिम्मेदार कुराहरू नै उहाँको गर्ने एउटा चाहिँ बानी बसिसकेको छ। आज आफ्नो सिद्धान्तबाट विचलित भएर जुन किसिमको उहाँहरूले चाहिँ जनविद्रोह गरेर आउनुभएको थियो, त्यो त अब तपाईँ हामीले सबै चस्मदित गवाह छौँ। उहाँहरूले के भनेर आउनुभएको थियो र आज उहाँहरू कहाँ जाँदै हुनुहुन्छ? समाजवादको चाहिँ स्थापना गर्छौँ, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर 17,000 मान्छे मारेर उहाँहरू चाहिँ आज सत्तामा आउनुभयो। अहिले के गरिराख्नु भएको छ त भने सत्ताको लागि छिना झपटी, कहिले काङ्ग्रेससँग मिलेर त्यो चाहिँ सत्ता प्राप्ति गर्न सकिन्छ कि कहिले एमालेसँग मिलेर सत्ता प्राप्त गर्न सकिन्छ कि खालि धम्किआएर ठुला ठुला कुरा चाहिँ गुड्डी हाँकेर अनि सत्ता प्राप्ति कसरी गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ साधना कसरी गर्ने, प्रचण्डको एकमात्र मुख्य एजेन्डा नै यही नै हो। अब अहिले चाहिँ चुनावमा हामीले हार्यौँ भनेदेखि हामी यो गर्छौँ ऊ गर्छौँ, आन्दोलन गर्छौँ, क्रान्ति गर्छौँ, समाजवादी क्रान्ति गर्छौँ भनेर उहाँले जो भनिराख्नु भएको छ, यो नेपाली जनतालाई धम्किआएको हो र यस्ता धम्कीदेखि नेपाली जनताले बुझ्नु पर्दछ कि यस किसिमका धम्की र जनविरोधी गतिविधि जुन किसिमले प्रचण्ड र उनको पार्टीले गरेर हिँडिराखेको छ, यसपालिको सङ्घीय संसदमा यिनलाई मुहतोड जवाब चाहिँ जनताले दिनुपर्दछ। यहाँ त के यो धरतीमा त एउटा प्रचण्डलाई ठेगान लाउने पनि मान्छे जन्मिया छैन, क्या हो भने जस्तो स्थिति भइसक्यो। एउटा व्यक्तिले धम्किआएर आज नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीलाई धम्क्याई जहाँ कि चाहिँ गठबन्धन 5 दलीय गठबन्धनमा चुनावमा जाने,
जहाँ चाहिँ सिद्धान्त पनि मिल्दैन, व्यवहार पनि मिल्दैन, आनको तान फरक छ, तर पनि किन चाहिँ गठबन्धन गरेर लिएर जाने त भनेर भन्दाखेरि सत्तामा बस्ने र चाहिँ मुलुकको दोहन गर्ने र भ्रष्टाचार गर्ने र कसरी स्वार्थ सिद्धि गर्ने, व्यक्तिगत चाहिँ स्वार्थ सिद्धि गर्ने र सत्ता प्राप्ति गरेर अनि सत्ताको दुरुपयोग गर्ने, त्यसैका लागि चाहिँ उनीहरू गठबन्धनमा गइराखेका छन्। नभएदेखि नेपाली काङ्ग्रेसको सिद्धान्त र माओवादीको सिद्धान्त आनको तान फरक छ, कहीँ मिल्ने ठाउँै छैन, तर किन यिनीहरू गरिराखेका छन् यसको पछाडि अर्को कुराहरू पनि छ। त्यो के हो भने विदेशीहरूले पनि कुनै एउटा दुर्घटना गराउनका लागि पनि यी 5 दललाई चाहिँ एउटा गठबन्धन गराइराखेका छ र विदेशीहरूले जुन उनीहरूको चाहिँ योजना छ त्यो योजना पुरा नहुन्जेलसम्म यो गठबन्धन टुट्दा पनि टुट्दैन। हेर्नुहोस्, र यसको पछाडि यो मुलुक र नेपाली जनता र मुलुकको भूराजनैतिक संवेदनशीलतालाई पनि परवाह नगरिकन जुन किसिमको आज षड्यन्त्र गरेर यसरी यिनीहरू अगाडि गइराखेका छन्, निकट भविष्यमा यिनीहरूको कारणले गर्दा र प्रचण्डको यो धम्की र यो चाहिँ एउटा सङ्केत हो प्रचण्डको धम्की र मुलुकलाई चाहिँ बर्बाद गर्नेमा गएका हुन्, अरू केही पनि होइन। र जब परिस्थिति चाहिँ नेपाली जनताको चाहिँ मनमस्तिष्कबाट चाहिँ उनीहरूको राजनीति हटेर जान थाल्छ र अनि अलिकति जनताबाट अपहेलित र जनताबाट अलिकति किनारा लाग्ने स्थिति भएपछि एक एकवटा धम्की दिइहाल्ने, त्यो नेपालगञ्जमा दिएको त्यही धम्की हो। त्यो एउटा पानीको फोका जस्तो हो, चाहिँ पानीको फोका यसो बुलुको हुन्छ त्यसपछि फुट्छ। यसलाई हामीले राजनैतिक पटलमा यसलाई कुनै महत्त्वपूर्ण रूपमा हेरेका छैनौँ। यो यिनले सधैँभरि बोलिरहन्छन्, अहिले पनि त्यही बोलेका हुन् र भोलि पनि बोल्छन्। यो केही त हावादारी कुरा हो प्रचण्डको। यो तर जनतालाई भड्काउने जस्तो कुरा देखिन्छ नि त। होइन त 17,000 मान्छे मारेर आएको प्रचण्ड र उसको पार्टीले अब जनतालाई भड्काउँछ भन्ने त साधारण कुरो भइहाल्यो नि। तर अब जनता भड्किन भएन नि, के जनता भड्किन्छन् त? जनता युनिफाइड रूपमा छैनन्, एकीकृत प्रयास जनताको भइराखेका छैन। जनता छिटोपुट्टो आफ्नो व्यक्तिगत रूपमा हिँडिराखेका छन्। त्यसले गर्दाखेरि एउटा शक्तिको निर्माण नभएर मात्रै हो। नभए नेपाली जनता जब सङ्गठित भएर अगाडि गएपछि यस्ता यस्ता हावादारी कुरा गरेर हिँड्ने नेताहरूलाई त्यसै ठेगान लगाइदिन्छन्। त्यो परिस्थिति अब मुलुकमा निर्माण हुँदैछ र अब यसरी धम्किएर खाने दिन चाहिँ अब गए प्रचण्डका। नेपाली जनता त अहिले स्वतन्त्रलाई धेरै सपोर्टमा गइरहेको छ। स्वतन्त्र पार्टी भनेर रवि लामिछानेले पनि खोल्नुभयो। कतै नेपाली जनता त्यतातिर लाग्ने हो कि तपाईको पार्टीहरूलाई यसले कस्तो खालको इम्प्याक्ट पार्ला? जनता भनेको अजय शक्ति हो। जनअदालतको निर्णयमा को विरुद्धमा कहीँ पनि अपिल लाग्दैन। जनता भनेका जनार्दन पनि हुन्। जनताले जुनसुकै निर्णय पनि गर्न सक्दछन् र मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ, मुलुकको जुन परिस्थिति अहिले भइराखेको छ, जनताहरू धेरै निराश छन्। देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, बेविचार र चाहिँ जुन किसिमको आर्थिक अनुशासनको चाहिँ खलबल भएर गइराखेको छ, जुन एउटा व्यथित मुलुकमा चाहिँ सिर्जना भइराखेको छ र जनतालाई चाहिँ आज बाँच्नलाई नै कष्टकर अवस्था छ। महँगी त्यत्तिकै चुलिएर गएको छ, बलात्कारका घटनाहरू त्यत्तिकै भइराखेका छन्, 40 लाखभन्दा बढी युवाहरू विदेशिनु परेका छ। मुलुकको राष्ट्रिय अर्थतन्त्रमा सबभन्दा ठुलो हिस्सा रेमिटेन्सबाट भइराखेको छ। भोलि विदेशमा चाहिँ काम गर्ने कुरो ठ्याक्क बन्द भयो भनेदेखि भोकभोकै मर्नुपर्ने यहाँनिरको स्थिति छ र यो जुन डरलाग्दो र यो काली लाग्दो परिस्थिति मुलुकमा जो निर्माण भइराखेको छ, यसबाट जनताहरू आहत भएका छन्, विचलित भएका छन्, किङ कर्तव्य विमूढ भइराखेका छन् र अब जनताले कसरी बाँच्ने, आफ्नो जनजीविका कसरी चलाएर अगाडि बढेर लिएर जाने भन्नेमा जनताहरू बहुत चिन्तित भइराखेको यस पृष्ठभूमिमा अहिले स्वतन्त्र उम्मेदवारहरू जुन किसिमले आइराखेका छन्, जनताहरू पार्टीहरूबाट निराश भए, ठुला पार्टीहरूबाट निराश भए, साना पार्टीहरूको पनि कुनै उनीहरूले अपर्च्युनिटी पाएका छैनन्, गर्न सकेका छन्। तर जो 2-3वटा पार्टीहरू जसले आज 32 वर्षसम्म मुलुकमा शासन गरेर देशलाई अगाडि बढाएर लिएर जान्छु भन्दा पनि, विकासको पथमा लान्छु भन्दा पनि अधोगतितिर लिएर गए। कोही आए सिङ्गापुर बनाउँछु भनेर आए, कोही आए चाहिँ स्विजरल्यान्ड बनाउँछु भनेर त्यही प्रचण्ड आयो। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईले सिङ्गापुर बनाउने भनेर भने, ऊ आएर चाहिँ त्यो भन्यो।
तर आखिरी नेपाल त केही पनि बनेन नि। जनतालाई जुन सपना बाँड्ने भन्दा कुरा त अरू केही पनि भएन नि। त्यस कारणले गर्दाखेरि जनताहरू निराश, यी वर्तमान दलगत राजनीतिबाट जनता बहुत निराश भएका छन्। दलहरूबाट निराश भएको कारणले बा स्वतन्त्र चाहिँ व्यक्तिहरूले जिते भने केही गर्छन् कि भनेर एउटा त्यान्द्रो समाउन खोजेका छन्। कुनै पनि मान्छे कहीँबाट लडेर चाहिँ तल झर्न आँट्यो भने बिचमा एउटा त्यान्द्रो भेटन भाइ यसमा झुन्डिएर पनि बाँचिन्छ कि भनेर उसलाई झिनो आशा हुन्छ नि। यो स्वतन्त्र भनेको पनि त्यही नै हो। स्वतन्त्रको कुनै सङ्गठन हुँदैन। पपुलारिटीको आधारबाट एउटा व्यक्तिको चाहिँ आफ्नो पर्फर्मेन्सको आधारबाट अब उसलाई भोट पाउँछ। जस्तो बालेन शाहले यहाँ पाए, बालेन शाह जस्तो सङ्घीय संसदमा 8-10 ठाउँमा पाउलान्, तर त्यसले त सरकार गठन गर्न सक्दैन। त्यसले गर्दाखेरि दलगत राजनीति भएको संसदीय प्रणाली भएका मुलुकहरूमा दलहरू नै सबभन्दा प्रभावकारी हुन्छन्, दलहरू नै मुख्य हुन्छन् र दलहरूले नै सरकार बनाउने हो। र स्वतन्त्र त के भनेदेखि उनीहरू राम्रैसँगले आएका होलान् होइन, जनताले अहिले रेस्पोन्स पनि राम्रो गरेको छ, तर सरकार बनाउने मेजोरिटी उनीहरूले ल्याउन सक्दैनन्। त्यसले गर्दा सरकार नबनेपछि त सरकारमा सहभागी भएन भने उनीहरूले केही काम गर्न सक्ने स्थिति छैन। यो जुन स्वतन्त्रलाई भोट दिने भन्ने जनताको जुन नजर त्यतातिर गएको छ, त्यो चाहिँ जनताहरू निराश भएर चाहिँ स्वतन्त्रले गर्छन् कि भनेर गरे हो र जितेर आउलान्। अब केही मान्छेहरू त आउलान्, तर निर्णायक भूमिकामा चाहिँ स्वतन्त्र व्यक्तिहरू हुन्छन् जस्तो मलाई लाग्दैन। मेयर बालेनको पार्किङ म्यानेजमेन्टलाई लिएर जुन एक्सन भ्यालीमा देखिएको छ त्यसको प्रशंसा सँगसँगै विरोध पनि धेरै भइरहेको छ। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? त्यो भन्छ नि, इन एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन भने न्युटनको थर्ड ल होइन यो? अब त्यो यहाँ पनि लागू हुन्छ। हेर्नुहोस्, क्रिया गर्दै गएपछि त्यो प्रतिक्रिया पनि आइहाल्छ। हेर्नुहोस्, र बालेनले जुन किसिमको अहिले सुरुवात गरेको छ, मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा चाहिँ उनले स्वागतयोग्य कामले गरेका छन्। उनले म केही गर्छु भनेर जनतामा जुन किसिमको एउटा आश्वासन दिएर चाहिँ चुनाव जितेको हुन्, तदनुरूप उनले यो काम गरेको सुरुवात गर्न खोजेको हो। उनीमाथि डिस्टर्बेन्स आइराखेको छ, तर डिस्टर्बेन्सबाट पनि परवाह नगरिकन त्यो स्टेप अगाडि चालेर जानुपर्छ र उनी चाहिँ अगाडि बढ्दै गयो भने अब यस्तो चाहिँ क्रिया प्रतिक्रियाहरू त हुन्छ नि। हेर्नुहोस्, किनभने यो द्वन्द्वात्मक भौतिकवाद भन्छ नि कम्युनिस्टहरूले, त्यसमा के हुन्छ भने थेसिस, एन्टिथेसिस र सेन्थेसिस भन्छ क्या। क्रिया, वाद, त्यहाँबाट प्रतिवाद, त्यस पछाडि संवाद हुन्छ। अनि संवाद भएपछि त्यो एउटा निर्णयमा पुग्छ, बन्छ। यो डायलेक्ट्रिकल मेटेरियलिजममा क्या, यो मार्क्सको थ्योरीमा। त्यस कारणले गर्दाखेरि अब अहिले पनि उनले क्रिया गरिरहेछन्। अब विरोधीहरूले त्यो उनले स्टेप चालेको मन नपराउनेले प्रतिक्रिया गरेका छन्, तर क्रिया र प्रतिक्रियापछि फेरि संवाद पनि त हुन्छ नि, र त्यस पछाडि अगाडि बढ्छ। उनले गरेको यो कामहरूको चाहिँ जनताले स्वागतै गरेका छन् भन्ने मलाई लाग्दछ। अग्निपथ जस्तो विषयलाई लिएर जुन किसिमको विवाद चलिरहेको बेला भारतीय सेनाका सेना अध्यक्षको नेपाल भ्रमणलाई कसरी हेर्नु भएको छ? भारतीय सेनाध्यक्ष के मनोज पाण्डे अहिले जुन किसिमले नेपालमा आउनु, यो चाहिँ रुटिन भिजिट हो। नेपालको पनि प्रधान सेनापति भएपछि भारतमा पहिलो भिजिट गर्छन् र मानार्थ प्रधान सेनापति, मानार्थ महारथीको पदवी उहाँ धारण गर्छन् गएर भारतीय राष्ट्रपतिद्वारा। र भारतमा पनि सेनाध्यक्ष भइसके पछाडि नेपालमा आएर महारथीको चाहिँ पदवी धारण गर्छन् यहाँ पनि आएर। यो चाहिँ नि एक्सचेन्ज जस्तो छ। यो त्रिपक्ष जुन सुगौलीको सन्धि पछाडिदेखि नै हो। यो निरन्तर यो परम्परागत हो। त्यस मेन त त्यही नै कुराहरू हो। तर अब भित्री रूपमा जो एउटा भूराजनीतिक परिस्थितिको निर्माण भइराखेको छ, सेन्सिटिभिटी जुन किसिमको दक्षिण एसियामा भइराखेको छ र नेपालमा खास गरी चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भनेर अमेरिकन आयो, अमेरिकन चाहिँ नेसनल गार्डको चाहिँ प्रोग्रामहरू यहाँ आयो। त्यस्तै किसिमले एमसिसीका कुराहरू, त्यस पछाडि एउटा तनावको स्थिति चाहिँ दक्षिण एसियामै, नेपालमा मात्रै होइन दक्षिण एसियामै पनि यो स्थिति भइराखेको बेलामा
अब नेपालको प्रधान सेनापति प्रोग्राम शर्मा पनि एसिया पेसिफिक कमान्डको मिटिङमा जानुभयो अस्ट्रेलिया भन्नाले सैनिक रणनीतिका कुराहरू पनि यहाँ भित्रहरू केही भइराखेका छन् कि त्यो बारेमा पनि उहाँको छलफल होला र जहाँसम्म मलाई लाग्दछ यो चाहिँ नि एउटा रुटिन भिजिट पनि हो र उहाँ आउनुभएको र यहाँले अग्निपथको कुराहरू गर्नुभयो यो चाहिँ नेपाल सरकारले पनि यसलाई मान्यता दिएन र यो सरासर गलत चिज हो। यदि अग्निपथको जो प्रोग्राममा नेपाली युवाहरूलाई चाहिँ नि त्यहाँ चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गबाट यो गरिरहेछ र 11 लाख रुपियाँ कति 4 वर्षसम्म काम गर्ने त्यस पछाडि 25% युवाहरूलाई चाहिँ त्यहाँ सेनामा भर्ती गर्ने अरूलाई फिर्ता गर्दैन 11 लाख रुपियाँ दिएर त्यो कुन मोटिभको लागि कुन इन्टेन्सनको लागि लान आँट्या हो त त्यो त्यसै प्रश्न बुझ्न सकिन्छ। भोलि पाकिस्तानसँग लडाइँ होला काश्मीरसँग चाहिँ काश्मीरमा चाहिँ लडाइँ होला अब चाहिँ तपाईँको चाइनिजहरूसँग पनि होला त्यो बेलामा भिडाउनलाई त नेपाली युवाहरूलाई लान खोजेको होइन त्यो शङ्काको विषय हो। फेरि यो कुरा के भनेदेखि इन्डिया र नेपालको मात्रै हुन सक्दैन यो त्रिपक्षीय ब्रिटिसहरूसँग पनि हुनुपर्दछ र यदि अग्निपथको चाहिँ प्रोग्राम अनुसार नेपाली युवाहरूलाई भारतीय सेनामा लाने हो भने जो सुगौली सन्धि छ नि सुगौली सन्धि त त्रिपक्षीय सुगौली सन्धि हो र सुगौली सन्धिको चाहिँ मेन्डेट विपरीत हुन्छ यो र सुगौली सन्धिको मेन्डेट विपरीत अहिले अग्निपथमा दिने हो भनेदेखि त सुगौली सन्धि पनि खारिज हुनु पर्यो नि त त्यसलाई त भाइलेसन गरेको भयो नि उल्लङ्घन भयो त्यो सुगौली सन्धिको भन्ना साथ हाम्रो ग्रेटर नेपालको कुरा त्यस पछाडि आउँछ कि आउँदैन हामीले ग्रेटर नेपालका कुराहरूको आवाज उठाउने कि नउठाउने र यहाँनिर चाहिँ भारतले षड्यन्त्रमूलक ढङ्गबाट भारत सरकारले यो नेपाली युवाहरूलाई पाकिस्तान र कश्मीरमा चाहिँ भिडाउनका लागि सुनियोजित रूपले उसले गर्न खोजेको हो र यसको नेपालले घोर भत्सना गर्नुपर्दछ। नेपाली जनताहरूले यसको विरुद्धमा नै आवाज उठाउनु पर्दछ र यो सरकारले पनि अहिले यो नगर्ने मात्र फेरि नगर्ने भनेको छैन स्थगित मात्रै राखेको छ र यो चाहिँ बडा सेन्सिटिभ कुरा हो र यो हुनु गर्नु यो अग्निपथमा चाहिँ नेपाली युवाहरूलाई पठाउनु हुँदैन। अहिलेको अवस्थाबाट देशलाई निकास दिन तपाईको सुझाव वा विचार कस्तो छ? सरकार र अहिलेका राजनीतिक दलहरूबाट निकास सम्भव छ छैन भने विकल्प के? अब हेर्नुहोस् अब यसको निकासका लागि जुन समस्या मुलुकमा आइराखेको छ जुन जनता प्रताडित भएर गइराखेका छन् जनतामा जुन किसिमको उकुसमुकुसको वातावरण आइराखेको छ शान्ति सुरक्षा अमन चयन कायम हुन सकेका छैन र यी सबै कुराहरूलाई चाहिँ नै हामीले मध्यनजर गरेर हेर्ने हो भनेदेखि अब हामी नेपालीले हो सबै सुधारेर लिएर जाने विदेशीहरूलाई यहाँ हामीले डाकेर त त्यो हुँदैन। हामी आफैले हामीले कसरी हो एउटा सुधार गरेर एउटा नेसनल कन्सेन्सस भन्छ नि राष्ट्रिय सहमति कायम गरेर अब हामीले यो कामलाई चाहिँ नि अगाडि बढाउनु पर्दछ र नेपाललाई खालि विदेशीले मात्रै गर्यो भनेर हामी कमजोर भएपछि नै विदेशीले गर्ने हो। अब हामीले नै यी सबै कुराहरूलाई चाहिँ अहिलेसम्म भएका जुन कमी कमजोरीहरूलाई स्वीकार गरेर एउटा राउन्ड टेबल कन्फरेन्स भन्नुहोस् अथवा एउटा राष्ट्रिय सहमति कायम गरेर हामी अगाडि बढ्नु पर्दछ र त्यसमा पनि यो सिस्टममा पनि केही चाहिँ खराबीहरू छ यो संविधानमा केही खराबीहरू छ जसको कारणले गर्दा जतिसुकै राम्रा मान्छे पठाए पनि काम हुन नसक्नुको पछाडि के भनेदेखि यो एउटा संविधान पनि एउटा डिफेक्टिभ अवस्थामा छ। त्यस कारणले गर्दाखेरि अब यो संविधानमा पनि आमूल परिवर्तन गर्नुपर्दछ र तीन किसिमको जुन शासकीय स्वरूप छ त्यसमा यो प्रदेश जुन छ यो प्रदेश हटाउनु पर्दछ किनभने एउटा इकोनोमिक बर्डन पनि धेरै भयो आर्थिक भार र त्यसको काम पनि केही भएन र स्थानीय स्वायत्त शासनको लाई अरु बढी चाहिँ जोड दिएर चाहिँ हामीले अरु स्थानीय निकायहरूलाई चाहिँ क्रियाशील बनाएर लिएर जानु पर्दछ अनि मात्र यो मुलुक अगाडि बढ्छ र एउटा जुन एउटा परिस्थिति अहिले मुलुकमा देखा परिराखेको छ यसलाई चाहिँ नै समाधान यो समस्याहरूको समाधान त नेपाली हामी आफैले गर्नुपर्दछ। तपाईको भनाइमा संविधान संशोधन गर्न पर्ने भयो प्रोभिन्स हटाउनु पर्ने भयो प्रोभिन्स हटाउनु पर्ने भयो संविधानमा आमूल परिवर्तन गर्नुपर्दछ। संविधानै डिफेक्टिभ छ संविधान हेर्नुस्
अनि मात्रै एउटा जस्तो अब कुनै इँटा पार्दाखेरि इँटा बनाउने साँचो नै टेढो रहेछ भन्दा इँटा त सबै टेढो निस्किन्छ नि, त्यो चाहिँ नि ठिक हुनु पऱ्यो नि, चारपाटे हुनु पऱ्यो नि, सोझो हुनु पऱ्यो, अनि अग्लो चाहिँ नि इँटा अग्लो हुन्छ। अब देशको संविधान नै चाहिँ नि डिफेक्टिभ भएपछि त अब त्यहाँबाट चाहिँ नि हामीले के चाहिँ नि आशा गर्ने, कसरी चाहिँ नि एउटा मुलुकको चाहिँ शासनभार चाहिँ नि राम्रो सही किसिमले जान्छ, त्यो त मुस्किल हुन्छ अगाडि बढ्नको लागि। त्यस कारणले गर्दाखेरि हाम्रो यो व्यवस्थामै डिफेक्टिभ छ। जस्तो अझै पनि म के भन्न चाहन्छु भने जो गठबन्धनको संस्कृति यहाँ आए नि, अब एक्लै दल, अब सिद्धान्त आनको तान फरक छ, पूर्व र पश्चिम फर्किएका चाहिँ पार्टीहरू छन्, ती एक ठाउँमा आउनु पर्यो भन्नाले एक्लै धान्न नसक्ने भयो उनीहरूले, त्यसो गर्दा नै मिल्नु पर्यो भन्ना साथ त यो सिस्टमै फेल भएर यो मल्टिपार्टी सिस्टमै फेल भएको हो कि बा निर्दलीयता चाहिँ अब त निर्दलीयतिर जान्छ। अब अहिले यसो हेर्दा त बरु पञ्चायत ठिक रहेछ कि क्या हो भन्ने चाहिँ जनतालाई लाग्न थालिसक्यो भनेपछि अब यहाँ धेरै कमी कमजोरीहरू छन् र यी चाहिँ यो व्यवस्थामै एउटा चाहिँ एउटा व्यापक रूपमा चाहिँ फेरबदल गरेर सुधार गरेर लिएर जानुपर्छ, अनि मात्रै यो ठिक ठाउँमा आउँछ। तपाईको पार्टी राप्रपा नेपालको भावी योजना के छ? अब मैले अघि नै भने कि जनजीविकाका सवालहरू, जनताका मसिना कुराहरूबाटै जनताहरू आजसम्म प्रताडित भइरहेका छन्, दुःख पाइरहेका छन्। जनतालाई कसरी राम्रोसँगले चाहिँ पर्फर्मेन्स देखाएर डेलिभरी दिने एउटा कुरा, त्यो एउटा जनपक्षीय हिसाबले हेर्दाखेरि त्यो छ। अर्कातिर शासकीय कुराहरू पनि छ, त्यसबारेमा पनि हामीले चाहिँ व्यापक भोलि हामी सत्तामा आयौँ भने अथवा हामीले गर्नुपर्ने कुराहरू त्यतातिर पनि छ। हामीले मुलुकको चाहिँ एउटा बृहत्तर हितका लागि कसरी पार्टीलाई अगाडि सञ्चालन गरेर लिएर जाने, र त्यसमा पनि भन्नुपर्दाखेरिमा हाम्रो एउटा सर्वधर्म समभाव सहितको स्वतन्त्र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कसरी बनाउने, त्यसमा पनि जस्तो कम्युनिस्टहरूले साम्यवाद भने जस्तै काङ्ग्रेसहरूले प्रजातान्त्रिक समाजवाद अथवा प्रजातन्त्रका कुराहरू गर्दै भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एउटा राष्ट्रवादी र प्रजातान्त्रिक पार्टी भएको हुनाले गर्दा एउटा उनीहरूको त्यो विचार जो यहाँलाई मैले जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको संवर्धनवाद भन्नाले आजसम्म हाम्रो पुरातन चाहिँ धर्म संस्कृति रीतिरिवाजहरूको आलोकमा यो मुलुकलाई अगाडि बढाएर लिएर जानुपर्दछ, र त्यो पृष्ठभूमिमा मुलुकलाई अगाडि बढाएर लाने नै संवर्धनवादी सिद्धान्त हो। हामी यसलाई आजसम्म हामीले परम्परादेखि चलिआएको हाम्रो धर्म संस्कृति रीतिरिवाज र हाम्रो जो अर्थतन्त्र छ यसैलाई गतिशील रूपमा चाहिँ विकास गर्दै आधुनिकतातर्फ लाने हाम्रो पार्टीको नीति छ, र त्यसलाई हामी चाहिँ लागू गरेर लिएर जान्छौँ। र अहिले खास गरी भन्ने भने यिनै कुराहरू छन् नेपाली जनताको बिचमा लिएर जानुपर्ने कुराहरू। र अर्को कुरा के छ भने अब नागरिकताको कुराहरू पनि अहिले आइराखेको छ। नागरिकता एउटाको समस्या, नागरिक विधेयक भन्ने नेपाली राजनीतिक वृत्तमा एउटा पेचिलो रूपमा अहिले बन्दै आइराखेको कुरा छ, र राष्ट्रपतिले जो नागरिकता विधेयकलाई फिर्ता गर्नुपर्छ सदनमा, फेरि राष्ट्रपतिले त्यसैले 8वटा सुझाव सहितको राखेर चाहिँ सदनमा फिर्ता गर्नुभयो। तर त्यो 8वटा जो उहाँले सुझाव राख्नुभएको थियो राष्ट्रपति महोदयले, त्यसप्रति कुनै पर्वाह नगरिकन, त्यसको कुनै उत्तरै नदिई हुबहु जे थियो त्यही पास गरेर हिजो मात्रै फेरि राष्ट्रपतिकामा चाहिँ नि पठाएको छ सरकारले सदनबाट गरेर, र यो एउटा डरलाग्दो परिस्थिति हो। यसले कस्तो खालको इम्प्याक्ट ल्याउला त लङ टर्ममा? लङ टर्ममा यसले चाहिँ धेरै नराम्रो इम्प्याक्टको पार्छ। नागरिकता भन्ने कुरा बहुत ठुलो सेन्सिटिभ संवेदनशील कुरा हो, र राष्ट्रपतिले जो यसमा खास गरी भन्ने हो भनेदेखि
अब नेपाली नागरिकहरूले नागरिकता नपाउन् भन्ने कुराहरू होइन। जसले पाएका छैनन्, जो नागरिकता नपाएर दुःख खपेका पनि नेपालीहरू थुप्रै छन्, उनीहरूले शीघ्र पाउनुपर्छ नेपाली नागरिकता। तर अनागरिकलाई चाहिँ यो नागरिकता वितरण गर्नु हुँदैन। त्यसमा पनि खास गरी विदेशी राष्ट्रहरूबाट, अझ भन्नुपर्दा छिमेकी राष्ट्रबाट जब बिहादान गरेर हामी लिएर आउँछौँ, बुहारी भित्र्याउँछौँ, बुहारी भित्रियाको भोलिपल्ट यहाँ चाहिँ नागरिकता दिनुपर्छ भन्ने प्रावधान छ। यो गलत छ। जस्तो कुनै नेपाली चेलीलाई भारतमा विवाह गरेर लिएर गयो भने उनलाई त्यहाँ नागरिकता 7 वर्षपछि मात्रै दिइन्छ, पडताल गरिन्छ यो कुन किसिमको हो भन्ने। तर हाम्रो समसामिप्यताको आधारमा जो विदेश नीति छ, भारत ठुलो र हामी सानो भए पनि अस्तित्व त बराबरी हो नि दुईटा राष्ट्रको बिचमा। तर हामी कहाँ चाहिँ बिहा गरेर ल्याउनेलाई चाहिँ नि भोलिपल्टै दिनुपर्ने त्यो बुहारीलाई, र उतातिर बिहा गरेर लिएर जाँदा चाहिँ 7 वर्षसम्म पर्खिनुपर्ने। यो अरू मुलुकहरूमा पनि त्यही चाहिँ लागू गरे र संसारमा कहीँ पनि यसरी विवाह गरेको भोलिपल्टै नागरिकता दिने चलन छैन। भुटानमा हेर्नुहोस्, पाकिस्तान, सबैतिर, बङ्गलादेश, कहीँ त 12 वर्षसम्म पनि छ, दक्षिण अफ्रिकामा पनि त्यो छ। भने यो कुन मकसदले ल्याइयो, कुन चाहिँ एउटा भित्री आशयले चाहिँ यस किसिमको विधेयक ल्याइयो र सरासरी चाहिँ पास गर्न आँटियो भनेपछि यहाँ दालमै कुछ काल आयो भन्ने कुरो हामीले बुझ्नु पर्दछ। र यो एउटा सिक्किमी करोडको अभियानमा त जान खोजे होइन। र यो आज तराईको कुरा मात्रै म भनिराखेको छुइनँ, पहाडमा पनि केही समस्याहरू छ, हिमाली जिल्लाहरूमा पनि यो नागरिकताको केही समस्याहरू छ। त्यहाँ पनि उता तिब्बततिरबाट आएका केही फाटाफुट्ट मान्छेहरू बसेका छन्, दार्जिलिङतिरबाट आएको, त्यहाँ चाहिँ तर थोरै समस्या छ, तर मधेसमा धेरै छ। तर यो समस्यालाई मधेसको समस्या मात्रै पनि भन्नु हुँदैन, यो राष्ट्रिय समस्या हो। हामीले यदि यो नागरिकताको समस्या भनेको मधेसको मात्रै समस्या हो भनेर हामीले भन्यौँ भने यो समस्या समाधान हुँदैन। यो मुलुकको, यो राष्ट्रको समस्या हो र एउटा राष्ट्रिय समस्या हो। त्यस रूपले हेरेर हामीले चाहिँ यसका समाधानतर्फ जानुपर्दछ। र राष्ट्रपति महोदयबाट चाहिँ जो 8वटा सुझावसहित पठाइएको जो नागरिक विधेयक फेरि हिजो मात्र राष्ट्रपति महोदयका गएको छ प्रमाणीकरणका लागि, र राष्ट्रपति महोदयले यो प्रमाणीकरण गर्नु हुँदैन। अब उहाँसँग अप्सन पनि त छैन। होइन, संविधानमा केही पनि उल्लेख भएको छैन। राष्ट्रपति महोदयले यदि उहाँले त्यो प्रमाणीकरण गर्नु भएन भने यिनीहरूले लागू त गर्छन्, तर नेपाली जनताप्रति नेपालको राष्ट्रपति जिम्मेदार छ भन्ने मेसेज त जनतामा जान्छ नि। अब प्रमाणीकरण उहाँले गर्नु भएन भने उहाँलाई के गर्ने त भन्दाखेरि के गर्ने ठाउँ पनि छैन, संविधान केही पनि बोल्दैन। अब महाभियोगका कुरा गर्छन्। यो अहिलेको चाहिँ सरकार भनेको यो केयरटेकर सरकार हो। यिनीहरू त जबरजस्ती सत्तामा बसेर खाइरहेका छन्। जुन दिन चुनाव चाहिँ घोषणा भयो त्यहाँदेखि केयरटेकर गभर्मेन्ट हो, यो काम चलाउ सरकार हो। र यस्तो सरकारले राष्ट्रपति महोदयलाई महाभियोग लाउन त सक्दैन। फेरि महाभियोग लगाउनका लागि मेजोरिटी पुग्दैन, एमाले साथ दिन पर्यो। र त्यस पछाडि के गर्ने, त्यो नै संविधानमा चाहिँ केही महाभियोग लगाउनु भने त्यस पछाडि के हुने भन्ने बारेमा केही उल्लेख छैन। र राष्ट्रपतिले अहिलेसम्म जुन किसिमको उहाँले यो विधेयकका बारेमा उहाँले आफ्ना सुझावहरू पठाउनु भएको छ र जो स्ट्यान्ड लिनुभएको छ, उहाँले अडान लिनुभएको छ, यो एउटा नेपाली जनता र यो राष्ट्रप्रतिको उहाँको वफादारी हो। र यो अडान उहाँको भोलि नेपालको इतिहासमा पनि लेखिन्छ। र मदन भण्डारीको चाहिँ श्रीमतीले यो मुलुकमा उहाँको श्रीमानले जस्तो किसिमले एउटा राष्ट्रवादी काम गर्नुभएको थियो त्यसमा एउटा चाहिँ कोसे ढुङ्गाको रूपमै पनि यो साबित हुन सक्दछ। र उहाँले लिएको स्ट्यान्ड यो ठिक छ। र उहाँले कतिपय भन्छन् उहाँले राजीनामा गर्नु, राजीनामा पनि गर्नु हुँदैन मेरो विचारमा। राजीनामा गर्ने हो भने त फेरि डरा अथवा मैले गल्ती गरेछु भनेर राजीनामा गरे जस्तो हुन्छ। उहाँले यत्तिकै बस्नुपर्छ, उहाँलाई निकाल्ने कुनै ठाउँै छैन, केही भेट्टाउँदैनन्। अब चुनाव पर्सि आउँदैछ, यो काम चलाउ भएको सरकार, यो केयरटेकर गभर्मेन्ट, यसलाई त्यो अधिकारै छैन, यिनीहरूले केही पनि गर्न सक्दैनन्। र यो चाहिँ उहाँले प्रमाणीकरण नगरिकन गर्नु भने भोलि गएर क्याजुअलिटीमा यो सरकारमा बसेका जो छन् 5 दलीय गठबन्धन नेपाली जनताको नजरबाट गिरेर जान्छन्
र यिनीहरूले जो अराष्ट्रिय काम गरिराखेका छन्, राष्ट्रलाई चाहिँ एउटा सिक्किमीकरण गर्ने कुरामा काजी लेन्डुप दोर्जेले जुन किसिमले सिक्किमलाई भारतमा गाड्ने काम गर्यो, शेरबहादुर देउवा पनि एउटा नयाँ लेन्डुप दोर्जेका रूपमा यो चाहिँ स्थापित हुन्छ र प्रचण्ड पनि त्यही हुन्छ र यिनीहरूले यस किसिमले गरेर भोलि त जनताले त यो कुरा बुझ्छन् नि। जस्तो सिक्किममा चाहिँ सिक्किमको संसदबाटै चाहिँ र जनमत सङ्ग्रह गरेर सिक्किम भारतमा विलय गरियो। त्यहाँको जनमत सङ्ग्रह गर्दाखेरि बिहारदेखि लिएर गएर चाहिँ मान्छेहरू लिएर गएर जनमत सङ्ग्रह भोट हालेका छ र यो नागरिकता विधेयक पास गराएर त्यही गर्न खोजिराखेका छन् यो 5 दलीय गठबन्धनको सरकारले, शेरबहादुर देउवाको सरकारले। र यसको हामीले घोर भत्सना गर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यसको घोर भत्सना गर्दछ। हजुर, हस्त तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन डाफे मार्फत म र मेरा पार्टीका विचारहरू राष्ट्रवासी दाजुभाइहरू सामु जुन किसिमले राख्ने मलाई मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।